हेलो नमस्कार, म अनिल शर्मा तपाईहरुको समक्ष यो हायर नगर ट्युसनमा उपस्थित भइदिया छु केमिस्ट्री लिएर। यो हाम्रो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शङ्कर यादवजी र यो हाम्रो बादल एफएम हो। यदि तपाईँहरू यो भिडियो युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस् अनि त्यहाँ सर्च गर्नुहोस् बादल टिभी अनि त्यहाँ सबै भिडियोहरू अपलोड गरेर राखेको छ, मजाले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि हेर्ने क्रममा प्लिज त्यसलाई लाइक कमेन्ट सेयर नि गरिदिनु होला। यदि तपाईँहरूसँग युट्युबको व्यवस्था छैन भने मजाले तपाईँहरू बादल एफएम भनेको 89 मेगाहर्जमा तपाईँहरू यो भिडियो प्रत्येक दिन बेलुका 5-6 बजे यो सबै सुन्न सक्नुहुन्छ। अनि हिजो हामीले फोलिमेन्ट्री एनालाइसिक चेप्टर सिधाएको थियौँ, पढेको थियौँ। त्यसपछिको अर्को 12 क्लासमा पढ्नुपर्ने हामीले अर्को न्युमेरिकल चेप्टर भनेको आयोनिक इक्विलिब्रियम हो क्या, आयोनिक इक्विलिब्रियम चेप्टर हो। यो आयोनिक इक्विलिब्रियममा पढ्दाखेरि हामीले पिएच कसरी निकाल्ने, पिओएच कसरी निकाल्ने के, अनि त्यसपछि सोलुबिलिटी प्रोडक्ट के हो, कसरी निकालिन्छ, त्यो कुराहरू हामी यसमा पढ्छौँ। सो हामी पहिला फर्मुला जानौँ यसमा आयोनिक इक्विलिब्रियममा जानुपर्ने केही फर्मुलाहरू। सो फर्मुला भनेको फर्मुला फर्स्टमा हाम्रो फर्स्ट यो चेप्टरको फर्स्ट फर्मुला भनेको पिएचको इक्वल टु के हुन्छ, पिएच इक्वल टु फर्स्ट नम्बर फर्मुला पिएच इक्वल टु माइनस लग कन्सन्ट्रेसन एच प्लस है। यो बक्स भन्ने बित्तिकै यो जुन बिग ब्रैकेट छ नि, बिग ब्रैकेटको नेमै भनेको कन्सन्ट्रेसन के हो, कन्सन्ट्रेसन है। सो कन्सन्ट्रेसन एच प्लस सेम त्यस्तै सेकेन्डमा पिओएच कसैले सोधिदियो भने माइनस लग ओएच कन्सन्ट्रेसन ओएच माइनस हो, अर्थात् पिएच जहिले नि के को निकालिन्छ, एसिडको निकालिन्छ। अब एसिड भन्ने बित्तिकै हजुरलाई थाहा होला नि त, H2SO4 HCl HNO3 ETC। सेम त्यस्तै पिओएच भनेको अब के हो त, धातु हुनुपर्ने, यो बेसको निकालिन्छ। बेस भनेको के छ, NaOH KOH CaOHको होल टोइस, अर्थात् ओएच भएकोलाई हामी पिओएच निकाल्ने अनि एच भएकोलाई हामी पिएच निकाल्ने क्या। यो कुरा भयो यो दुइटाको रिलेसन। थर्ड भनेको दुइटाको रिलेसन भनेको पिएच प्लस पिओएच इक्वल टु हुन्छ माइनस अथवा सिम्पल 14 के हुन्छ, 14 है। पिएच प्लस पिओएच बराबर इक्वल टु के हुन्छ, 14 हुन्छ है। यो भनेको दुइटाको रिलेसन हो पिएच र पिओएचको लागि। सेम त्यस्तै अब कसैले भन्छ कि यो पिएच बराबर माइनस लग एच कन्सन्ट्रेसन एच प्लस छ नि त, एच प्लसको भ्यालु कति हुन्छ त, पिएच दिया छ भने त्यसको एच प्लस निकाल्नु पऱ्यो भने कसरी निकाल्ने सर। सो अब त्यसको लागि हामी के गर्नु पऱ्यो, अर्को डिराइभ गर्नु पऱ्यो। कुरा फोरमा के डिराइभ गर्नु पऱ्यो, हामीलाई थाहा छ पिएच इजकल टु के हुन्छ, माइनस लग एच एच प्लस छ होइन। अब हामीले निकाल्नुपर्ने एच प्लस त के गर्छौँ, पहिला यो माइनसले यता ल्याउने, अर्थात् माइनसले मल्टिप्लाई अन बोथ साइड गरिदिने भइहाल्यो नि। सो माइनस पिएच भयो इक्वल टु माइनस माइनस प्लस अर्थात् लग एच प्लस भयो, कुरा बुझ्नुहोस्। और फेरि और अब यो लग यता आयो भने एन्टी लग हुन्छ, अर्थात् एन्टी लग माइनस पिएच इजिकल टु एच प्लस क्या, अर्थात् एच प्लस निकाल्नु पऱ्यो भने एच प्लसको फर्मुला के हो, एच प्लस इजिकल टु एन्टी लग माइनस पिएच है। के भयो त, एच प्लस इजिकल टु के भयो त, माइनस अर्थात् एन्टी लग भनेको माइनस पिएच भयो। सेम त्यस्तै अर्को पिओएच डिराइभ गर्नु पऱ्यो भने पिओएच माइनस अर्थात् ओएच निकाल्न भन्नु पऱ्यो भने कसैले भन्यो कि ओएच निकाल्नुहोस् त, ओएच माइनस इजकल के हुन्छ त, एन्टी लग माइनस पिओएच हुन्छ क्या, कुरा बुझिन्छ होला है। कुरा बुझ्नुहोस् यो फर्मुलाको आधारमा हामी केही न्युमेरिकल गर्नुपर्छ अहिले नै। फर्मुला भनेको पिएच बराबर के छ त, माइनस लग एच प्लस छ, त्यो चाहिँ पिएच जहिले नि के को निकालिन्छ, एसिडको निकालिन्छ, HNO3 H2SO4 र एच भएको कम्पाउन्ड जुन छ नि एसिड त्यसको। त्यसपछि पिओएच बराबर के हुन्छ त, माइनस लग ओएच माइनस हुन्छ, जहिले नि के को निकालिन्छ त, बेसको निकालिन्छ, त्यो भनेको एनएओएच केओएच र सिएओएचको होल टोइस हो। त्यसपछि यो दुइटाको रिलेसन कसैले सोध्यो भने पिएच र पिओएचको रिलेसन के हो त, पिएच प्लस पिओएच इजकल टु 14 हुन्छ, कति हुन्छ 14 हुन्छ। अब कसैले सोध्यो एच प्लस ओएच माइनस
के हो अनि त्यो कसरी निकालिन्छ भन्न खोज्नु कसैले खोज्यो भने त पहिला त्यो निकाल्नुहोस्। हामी पिएच बराबर त माइनस लगाउँ एच प्लस जाने छौँ नि, सेम त्यस्तै अब यो माइनसलाई यता माइनसले दुइटैतिर मल्टिप्लाई गरिदिने। सो यो माइनस भयो, माइनस भन्दा प्लस लग एच प्लस भयो। सो एच प्लस इजकल टु कसैले सोध्यो भने सो लग यता गयो भने एनटी हुन्छ उल्टो, अर्थात् एनटी लग माइनस पिएच इजकल टु एच प्लस, अर्थात् एच प्लस इजकल टु के हुन्छ त एनटी लग माइनस पिएच। अर्थात् कसैले सोध्यो भने ओएच माइनस बराबर कति हुन्छ त एनटी लग माइनस पिओएच। कुरा बुझिन्छ होला। अनि एच र माइनस ओएच के हो त कुरा बुझ्नुहोस् त, एच प्लस एन्ड ओएच माइनस के हो त, यो भनेको मोलारिटी हो। के हो यो? मोलारिटी है। कुरा बुझ्नुहोस् है, जहाँ नर्मालिटी जे दिया हुन्छ नि त्यसलाई केमा कन्भर्ट गर्नु पर्थ्यो मोलारिटीमा, अनि मोलारिटीमा कन्भर्ट गरेर त्यसलाई हामी चाहिँ यो अध यो जुन ठाउँ एच प्लस छ ओएचको जुन ठाउँ छ त्यो ठाउँमा हाल्नु पर्छ क्या। कुरा बुझ्नु भयो होला, जेमा दिया छ नि अरू कुनैमा दिया छ त्यो सबैले केमा राख्नुपर्छ, त्यो एच प्लस र ओएच माइनसमा राख्नुपर्छ क्या है। अब म एउटा न्युमेरिकल गर्छु यसको आधारमा। न्युमेरिकल भनेको यस्तो छ, कुरा बुझ्नुहोस्। फर्स्टमा वाट क्वेसन भनेको, वाट विल बी द एच प्लस आयन concentration of solution having pH is equal to 5.5 का। यो क्वेश्चन एउटा भयो भने अब यसको आधारमा हामीले निकाल्नु पर्यो क्या, वाट विल बी द एच प्लस आयन कन्सन्ट्रेसन अफ सोलुसन हेभिङ पिएच इज इक्वल टु 5.5 है। यसमा निकाल्नु पर्ने के हो त एच प्लस, अब म भर्खरै लेखाएको थिएँ एच प्लसको फर्मुला के थियो त, एच प्लसको फर्मुला अर्को फर्मुला, एच प्लसको फर्मुला के थियो त माइनस सरी एनटी लग माइनस पिएच थियो होइन र, कुरा बुझ्नु भयो नि, एच प्लसको त्यही थियो नि त। जब कि पिएच यति दिया हो भने, पिएच दिया छ भने एच प्लस आउँछ कि आउँदैन, स्योर आउँछ। सो अब हामीले गर्नुपर्ने के गर्नुहोस्, विनो के जान्ने छौँ हामीले, अर्थात् एच प्लस इज इक्वल टु के हुन्छ एनटी लग माइनस पिएच हुन्छ होइन, अर्थात् एनटी लग त भयो कि भयो माइनस पिएच भनेको 5.5। अब यो फर्म यो जुन भ्यालु छ हाम्रो क्यालकुलेटरमा सिफ्ट सिफ्ट हालेर अनि लग हाल्नुहोस्, लग हालेपछि त्यो एनटी लग हुन्छ अनि माइनस 5.5 भन्नु जति आउँछ त्यो हाम्रो आन्सर हुन्छ है। कुरा बुझ्नुभयो होला। सो अब अर्को यस्तै अर्को खाले क्वेसन छ, अर्को क्वेसन भनेको क्यालकुलेट द पिएच अफ 0.1 H2SO4 है। यस्तो खाले क्वेसन आयो भने H2SO4 HClH3 यदि पिएच निकाल्न भन्न पर्यो भने यति मोलार भन्छ, यति मोलार H2SO4 कति पिएच छ पत्ता लगाओ। तपाईँलाई हामीले जुन कम्पाउन्ड दिया हुन्छ नि त्यो कम्पाउन्डलाई H2SO4 जुन कम्पाउन्ड दिएको छ नि त्यो कम्पाउन्डले पहिला ब्रेक गर्ने क्या, आयोनाइज गर्ने। आयोनाइज गर्दाखेरि अथवा H2SO4 केमा ब्रेक हुन्छ त एच प्लसमा प्लस SO4 माइनस माइनसमा क्या। यो कतिवटा छ त दुईवटा, ब्यालेन्स गर्नु पऱ्यो नि त, ब्यालेन्स दुईवटा भयो है। अब यहाँ बुझ्नुहोस् यसको कन्सन्ट्रेसन कति दिएको छ त 0.1 दिएछ, तर यहाँ के हुन्छ त 2 × 0.1 हुन्छ क्या, यसको 0.1 अर्थात् यो त 0.1 छ नि, बाकी सबैको त त्यति नै हुन्छ आइनोज भएपछि 0.1 यसको 0.1 उसको, तर यहाँ 2 थियो नि सो 2 नै मल्टिप्लाई गरे क्या। अब पिएचको भ्यालु हामीले पढेको छ पिएच इक्वल टु माइनस लग एच प्लस क्या। अब कुरा भन्नु माइनस लग भयो अनि एच प्लस कति छ त 2 × 0.1 छ क्या। कुरा बुझ्नुभयो होला, 2 × 0.1 यो भनेको के हो त, यो हाम्रो भनेको पिएचको भ्यालु यो जति आउँछ त्यति एन्सर हो क्या। सकिन्छ होला है, बुझ्नुहोस् है। अब यो भएपछि अब अर्को अर्को न्युमेरिकलै गरौँ, यस्तो ट्रिकली न्युमेरिकलहरू बुझ्नुहोस् न है। जस्तैमा द पिएच अफ एचसिएल सोलुसन इज 3, क्यालकुलेट द स्ट्रेन्थ। अब स्ट्रेन्थ भन्यो, कन्सन्ट्रेसन भन्यो,
जे भन्यो नि यो सबै के निकाल्ने हो त्यसको यो एच प्लस निकाल्ने क्या वा ओएच माइनस निकाल्ने क्या एच प्लसले म भनिदिया हो एच प्लस वा ओएच माइनसले हामी जहिले नि के भन्छौँ त कन्सन्ट्रेसनै भन्छौँ कन्सन्ट्रेसन स्ट्रेन्थ भन्छौँ स्ट्रेन्थ त्यसपछि मोलारिटी भन्छौँ के भन्छौँ मोलारिटी है मोलारिटी आयो भने त नर्मालिटी निकाल्न मिल्छ त है मोलारिटी र नर्मालिटीको रिलेसन हजुरलाई थाहा होला त हामी भर्नु मेन्टेन लाइसिस पढ्दाखेरि लेखाएको थियौँ त नर्मालिटी इक्वल टु के हुन्छ त मोलारिटी इन्टु बेसिसिटी वा नर्मालिटी मोलारिटी इन्टु एसिडिटी है सेम त्यस्तै मोलारिटी भन्नुहोस् वा नर्मालिटी भन्नुहोस् कुरा त्यही हो है नर्मालिटी सकिन्छ है कन्सन्ट्रेसन स्ट्रेन्थ भयो मोलारिटी भयो अनि के भयो त नर्मालिटी सबै केलाई भन्न मिल्छ एच प्लस र ओएच माइनस है कन्सन्ट्रेसन भन्यो कि हामी के निकाल्ने एच प्लस वा ओएच माइनस अब एसिड भयो भने एच प्लस निकाल्ने बेस छ भने ओएच माइनस निकाल्ने सेम त्यसै स्ट्रेन्थ भन्यो भने एसिड छ भने एच प्लस बेस छ भने ओएच माइनस निकाल्ने है त्यस्तो कुरा गर्न मिल्छ सो अब हामीले एउटा कुरा भनौँ क्वेसनमा दिया छ पिएच अफ एचसिएल दिया छ 3.3 दिया छ होइन 3 दिया छ भने यसको स्ट्रेन्थ कति हुन्छ त्यो स्ट्रेन्थ भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ एच प्लस हो यो के हो पहिला एसिड हो सो एसिड हो भने एच प्लस निकाल्नु पर्ने क्या सो हो पिएच इज कट विन हो पिएच इज कट के हुन्छ त माइनस लग एच प्लस हुन्छ कि हुँदैन हुन्छ पिएच कति दिएर 3 इज कट टु माइनस लग एच प्लस है फर्मुला यदि थाहा छैन भने अब यो माइनसले यता अब माइनसले दुवैतिर मल्टिप्लाई गर्नुहोस् माइनस 3 इज कट के हुन्छ त लग एच प्लस हुन्छ यो लग यता आयो भने के हुन्छ त एन्टी लग माइनस 3 इजकल टु एच प्लस कुरा बुझ्नुभयो एच प्लस भनेको नै के हो यसको स्ट्रेन्थ हो क्या यो एचसिएलको स्ट्रेन्थ है सकिन्छ है यस्तो पिएच भयो भने अर्को दिया छ अर्को क्वेसन के छ अर्को क्वेसन के अरे पिएच अफ अ सोलुसन के ओएच इज 10 है क्वेसनमा के छ पिएच अफ केओएच इजकल टु 10 दिया छ होइन केओएचको पिएच दिया छ 10 कुरा बुझ्नुहोस् है 10 दिया छ क्यालकुलेट द ओएच आयन कन्सन्ट्रेसन है यसमा क्यालकुलेट गर्नु छ ओएच आयन कन्सन्ट्रेसन इजकल टु वाट क्या ओएच आयन कति हुन्छ पत्ता लगाउने क्या पिएच अफ केओएच यति दिया छ तर यसमा पत्ता लगाउनु पर्ने ओएच आयन कन्सन्ट्रेसन क्या अब पिएचबाट हामीले ओएच निकाल्न मिल्छ त मिल्दैन सो पिएचबाट पहिला हामी पिओएच निकाल्नुहोस् क्या सो पिएच प्लस विनो हामीले जानेका छौँ के जानेका छौँ पिएच प्लस पिओएच बराबर के छ त 14 छ कुरा बुझिन्छ होला कुरा बुझ्नु भयो पिएच र पिओएच बराबर 14 छ अब पिएचको भ्यालु कति दिएको छ त 10 प्लस पिओएच बराबर कति हुन्छ त 14 अन्त पिओएच इज इक्वल टु के हुन्छ त 14 माइनस 10 यो भनेको 4 भयो भएन भयो अन्त हाम्रो पिएच पिओएच कति आयो त 4 आयो अब पिओएचबाट ओएच निकाल्न मिल्छ कि मिल्दैन मिल्छ सर यो सिम्पल छ नि त हामीले जानेको थियौँ पिओएच बराबर के हुन्छ त माइनस लग ओएच माइनस क्या कुरा बुझ्नु भयो अब यही ओएच चाहियो क्या अब फर्मुला डिराइभ गर्नुहोस् वा हजुरहरूलाई थाहा होला ओएच माइनस इजकल के हुन्छ एनटी लग माइनस पिओएच सकिन्छ है अर्थात् एनटी लग भयो अनि माइनस माइनस भयो अनि पिओएच कति छ त 4 छ 4 हाल्नु जति भयो त्यति एन्सर बुझ्नु भयो जति हजुर त्यति ओएच आयो क्या होइन आयो क्या अब ओएच छ भने ओएचको ओएचको भ्यालु निकाल्नु पर्ने हो क्या पिएच दियो भने कहाँ पिएचमा एच प्लस हालेर निकालिदिने हो त होइन नि ओएच छ भने ओएचको हो के सकिन्छ है यस्तो क्या अर्को इज एन एक्वस सोल्युसन कन्टेनिङ ओएच कन्सन्ट्रेसन यति एसिडिक बेसिक अर न्युट्रल एउटा कन्सन्ट्रेस एउटा क्वेसन छ त्यो क्वेसन कस्तो छ एउटा सोलुसन छ जसको ओएचको कन्सन्ट्रेसन दिएको छ क्या अन्त कन्सन्ट्रेसन ओएचको भ्यालु दिएको छ कति 3×10⁻¹ दिएको छ है कुरा बुझ्नुहोस् यति मोल पर लिटर कन्सन्ट्रेसनको जहिले नि के हो युनिट भनेको मोल पर लिटर कुरा भन्नुहोस् है मोल पर लिटर ओएचको भ्यालु दियो होइन अब ओएच दियो भने अब यसमा यो एसिडिक हो कि बेसिड हो कि के हो पत्ता लगाउने होइन त्यो अब यो ओएच दियो भने हामीले के निकाल्न मिल्छ पिएच निकाल्न मिल्छ कि पिओएच फर्मुला के हो ओएचको त पिओएचको फर्मुला हो क्या सो हामीले पहिला नै के निकाल्छौँ पिओएच इजकल टु माइनस लग
ओएच माइनस है इसमें माइन माइनस लग अभी ओएच को भैल्यू चाल्नु थ्री इंटू टेन पावर माइनस वन हाल्नु यो जति आउँछ त्यो भन्यो के आयो त पीएच सपोज गर्नुस् जी आयो एक्स आयो सपोज गर्नुस् थ्री फोर फाइव एक्स को भैल्यू यहाँ सोल्व भरेपछि जति आयो त्यति है अन्त सपोज गर्नुस् यो कति आयो थ्री आयो क्या कति आयो थ्री आयो है अब पीएच थ्री आयो भने अब हामीले त्यो एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो केही निकाल्नु पर्ने क्या त हामीले इन्डिकेटर पढेका छौँ इन्डिकेटर सेभेन भनेको न्युट्रल हो भने यता सिक्स फाइभ वान भनेको यो के हो एसिडिक हो यतातिर गयो भने के हो त बेसिक हो फोर्टिनसम्म गयो भने के हो बेसिक हो होइन सेम त्यस्तै अब एसिडिक बेसिक पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ त यो पिओएच आयो भने हामीले अब यसबाट पिएच निकाल्नु पर्छ त रिलेसन के हो त पिएच प्लस पिओएच बराबर के हुन्छ त फोर्टिन हुन्छ होइन कुरा बुझ्नुहोस् अब पिएच बराबर पिएच प्लस थ्री इजकल टू फोर्टिन भयो भएन भयो सर सो पिएच बराबर के हुन्छ त फोर्टिन माइनस थ्री इलेभेन हुन्छ अब इलेभेन यसमा कता पर्छ त सेभेनबाट एटा कि सेभेनबाट यता सेभेनबाट एटा अर्थात् बेसिक सो दिस सोल्युसन इज बेसिक इन नेचर कुरा बुझ्नु भा यो सोल्युसन के हो त बेसिकको नेचरको छ है सकिन्छ होला है तपाईँहरूले मजाले यस्तो क्वेसन आयो भने सक्नुहुन्छ होला है अर्को छ अर्को क्वेसन के छ नि क्यालकुलेट द पिएच अफ वन ग्राम पर लिटर एनएओएच सोलुसन है अब ग्राम पर लिटरमा दिए त के भयो सर हामीले पिएच निकाल्नलाई के चाहियो भन्नुहोस् त पिएच इजकल टु के छ त पिएच इजकल टु माइनस लग एच प्लस छ कि छैन अब हामीलाई थाहा छ यो एच प्लस के हो त मोलारिटी हो कहाँ मोलारिटी कुरा बुझिन्छ अब मोलारिटी अब ग्राम पर लिटर छ भने यो यति ग्राम पर एनओएचलाई हामी मोलारिटीमा चेन्ज गर्न मिल्छ कि मिल्दैन सर मिल्छ स्योर मिल्छ फर्मुला बुझ्नुहोस् फर्मुला कहाँबाट आएको छ हामीले पढेका छौँ डब्लु बाई अब मोलारिटी भयो भने यहाँ के लेख्छौँ सिम्पल यो पहिला यो कुरा भन्नुहोस् इक्वल टु एन वान भी वान बाई थाउजन्ड यो फर्मुला हामीले कहीँ पढेका थियौँ अब यो नर्मलिटी जहिले नि कसलाई लिन्छ इक्विभ्यालेन्ट वेटलाई लिन्छ अब यो नर्मलिटी नलेखेर म के लेख्छौँ त मोलारिटी लेख्छौँ कुरा बुझ्नु भयो अब मोलारिटी लेख्यो भने यो जहिले नि यो अब इक्विभ्यालेन्ट वेट लिँदैन यो जहिले के लिन्छ मोलिकुलर वेट लिन्छ क्या कुरा बुझिन्छ है सो भन्नुहोस् ग्राम पर लिटरमा चेन्ज गर्नुहोस् यसलाई अब यो डब्लु भन्यो के हो त ग्राम मोलिकुलर वेट इजिकल टु मोलारिटी इन्टु भोल्युम भी अहिले एमएलमा छ होइन तर यो थाउजन्डले यसमा डिभाइड गरिदियो भने भी केमा जान्छ त लिटरमा जान्छ क्या सो यो भीलाई हामी लिटर लेख्न मिल्छ लेखिन्छ सर होइन सो यो ग्राम अब लिटर यता आयो भने के हुन्छ ग्राम पर लिटर इजकल टु एम इन्टु यो मोलिकुलर वेट हुन्छ क्या कुरा बुझ्नुभयो सो ग्राम पर लिटर बराबर मोलिकुलर वेट इन्टु मोल मतलब मोलारिटी इन्टु मोलिकुलर वेट भयो भएन भयो अब मोलारिटी इज गर्नु कति त ग्राम पर लिटर डिभाइड बाई मोलिकुलर वेट यो यता आयो भने डिभाइड भइहाल्यो त सेम त्यस्तै अब यति दिएको छ भने हामीले मोलारिटी निकाल्नु पर्ने त त्यसबाट डिभाइड गर्नुहोस् त ग्राम पर लिटर डिभाइड बाई के मोलिकुलर वेट अर्थात् ग्राम पर लिटर कति छ त वान छ सर एनएमएचको मोलिकुलर वेट कति हुन्छ त फोर्टिन हुन्छ क्या फोर्टी हुन्छ है सो फोर्टी डेजमा डिभाइड गर्नुहोस् भनेको जति आउँछ त्यो भनेको के हो मोलारिटी अर्थात् मोलारिटी नै भनेको के हो त एच प्लस हो क्या कुरा बुझ्नु भयो मोलारिटी नै भनेको के हो त एच प्लस हो अब त्यो एच प्लस जति यो मोलारिटी आएको भनेको नै के हो त त्यो एच प्लस हो अब एच प्लसको भोलि यहाँ सानो अनि जति छ त्यो पिएच आउँछ कुरा बुझिन्छ होला है सिम्पल छ सो हामीले जानुपर्ने ग्राम पर लिटर इजिक्वल टु हुन्छ मोलारिटी इन्टु मोलिकुलर वेट मोलारिटी इन्टु के अरे मोलिकुलर वेट हुन्छ क्या मोलारिटी हुन्छ मोलिकुलर वेट हुन्छ है अब अर्को एउटा सिम्पल खाले एउटा छ के छ नि के छ क्यालकुलेट द पिएच अफ क्यालकुलेट द पिएच अफ टेन पावर माइनस टु मोलार क्याल्सियम हाइड्रो अक्साइड सोलुसन क्या क्याल्सियम हाइड्रो अक्साइड सोलुसन सो म भनिएको छु यस्तो कम्पाउन्डको यदि मलाई पिएच निकाल्न दियो भने नि तपाईँ पहिला उसले ब्रेक गर्नु क्या क्याल्सियम हाइड्रो अक्साइड
इज इक्वल टू के अथवा के दिन्छ त भन्नुस् त क्याल्सियम प्लस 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 ओएच माइनस क्या क्याल्सियम प्लस प्लस र ओएच माइनस दिन्छ ब्यालेन्स गर्नुहोस् त यो दुइटा छ भने यहाँ दुइटा थप्नु पऱ्यो भने पऱ्यो सर कति छ अहिले यसको कन्सन्ट्रेसन 10^-2 छ क्या सो यी दुइटैको नि त्यस्तै हुन्छ क्या 10^-2 यहाँ नै 10^-2 तर यहाँ 2 मल्टिप्लाई छ किन छ सो यहाँ 2 मल्टिप्लाई गर्नु पर्यो अर्थात् टोटल वेज भनेको यति हो क्या अब यो एच दिया छ भने एचबाट पिओएच आउँछ त पिएच आउँछ त आउँदैन सर हामीले हाम्रो पहिला के आउँछ त पिओ अर्थात् ओएचबाट पहिला के आउँछ त पिओएच आउँछ क्या अनि पिओएच आएपछि हामी के निकाल्न मिल्छ पिएच निकाल्न मिल्छ क्या सो पहिला हामी के निकाल्छौँ पिओएच बराबर माइनस लग ओएच माइनस होइन सो माइनस लग भयो अनि ओएच कति छ त 2×10^-2 छ यो जति हाल्यो भने म सपोज गर्नेछु कति आयो त 2 आयो क्या कुरा बुझिन्छ होला यो कति हो 2 आयो है यो 2 आयो भने अब पिएच कति हुन्छ त सर त रिलेसन के छ पिएच प्लस पिओएच बराबर के छ त 14 अब पिएच त छँदैछ तर पिओ छ जसलाई थाहा छ कति दि आयो हाम्रो 2 आयो क्या सो 2 हालिदिने इज इक्वल टु 14 भयो भएन अर्थात् पिएच बराबर कति भयो त 14-2 अर्थात् 12 भयो सकिन्छ यो भनेको हाम्रो के पर्सेन्ट अफ पिएच पिओएच कसरी निकाल्ने यो कुरा हाम्रो 2 मार्क्समा जहिले नै सोधिरहेको क्वेसन यस्तो खाले छ कि यो क्वेसन नबिर्सिनु होला यो लास्ट इम्पोर्टेन्ट क्वेसन हो एउटा यसैमा लङ क्वेसन आउँछ क्या लङ क्वेसन कस्तो खाले छ नि यस्तो क्या जस्तैमा दुईवटा सोलुसन दिन्छ यो एसिड एसिड दिन्छ बेस बेस दिन्छ वा एसिड बेसै दिन्छ भने केही टेन्सनै लिनु परेन नि त जस्तैमा तपाईँसँग एउटा एचसिएल छ एउटा भनेको एनए ओएच छ होइन सो म अहिले दुइटा सोल्युसन यो एसिड भयो भने यो के भयो त बेस भयो होइन कुरा भन्नुहोस् यसको भल्यु मैले कति छ त 100 ml छ कुरा भन्नु है 100 ml छ अनि यसको नर्मलिटी अहिले कति दियो 0.2 दियो है यसको भी भनेको कति दियो 50 ml दियो यसको एन भनेको कति दियो 0.1 n दियो होइन अनि भन्छ कि यो मिक्सचरको जुन छ नि नर्मलिटी कति छ अर्थात् पिएच कति हुन्छ पत्ता लगाउने होइन त हामी त पहिला यसको भी त निकाल्न मिल्छ त यो भी दुइटाको एड गरिदिनुहोस् यो भनेको 150 ml भयो होइन टोटल भल्युम यो त हामी भोलि पनि टी एनालाइसिसमा परिसक्यो नि त अनि यहाँबाट यसको एन एम निकाल्न मिल्छ पर्दैन यो एम भयो यो 1 गरिदिनु भयो यो 2 गरिदिनुहोस् होइन सकिन्छ यो मिक्सचरको भल्युम यति भयो भने नर्मलिटी मिक्सचर कति हुन्छ पत्ता लगाउ आउँछ कि आउँदैन कुरा भन्नुहोस् त के हो फर्मुला भन्नुहोस् त हामीले फर्मुला पढ्यो के हो त N1 V1 अब एसिड छ भने एसिडै लेख्नुहोस् है A4 एसिड है माइनस NB VB मोडलसमा राख्नुहोस् माइनस साइन आयो भने हटाइदिनु पऱ्यो क्या इजकल टु NM VM क्या बुझिन्छ कुरा मिक्सचरको अब यहाँ सबै भैलु हालेर माइनस किन एसिड बेस छ एसिड बेस बाहेक जे आयो भने बिचमा के हालिन्छ त माइनसको ठाउँमा प्लस हालिन्छ क्या सो यो एसिड बेस छ भने माइनस अनि एनएम यहाँबाट आउँछ क्या त आउँछ क्या सपोज गर्नुहोस् एनएम हाम्रो कति आयो त 2 आयो है वा 0.K आयो त्यति आयो अर्थात् मिक्सचरको हाम्रो नर्मलिटी आएको आएन आयो सर अब हेर्नुहोस् त यो दुइटा भनेको मोनोबेसिक छ क्या यो मोनोबेसिक छ यो मोनो एसिडिक छ सो यो नर्मलिटीलाई हामीले मोलारिटीमा चेन्ज गर्नु पर्दैन क्या है कुरा भन्नुहोस् यो H2SO4 युनि H2SO4 भएको भयो अनि मिक्सचरको नर्मलिटी यति आएको भयो नि है H2SO4 त्यसलाई अब हामी के गर्थ्यौँ त नर्मलिटीले मोडालिटीमा चेन्ज गर्थ्यौँ क्या है 2 मल्टिप्लाई गरेर एसबिसिडिटीले मल्टिप्लाई गरेर अनि त्यो भनेको हाम्रो मोलारिटी हुन्थ्यो तर यहाँ मोनो मोनो भएपछि यो नर्मलिटी इजकल टु यति बेला के हुन्छ त मोलारिटी हुन्छ क्या कुरा बुझ्नुभयो त अर्थात् मोलारिटी भनेको 2 आयो अब मोलारिटी भनेको नै के हो त एच प्लस हो कहाँ छ कुरा बुझ्नुहोस् अब यहाँ एउटा के कुरा छ नि अब यो एच प्लस हो कि ओएच माइनस हो सर त्यो कुरा आयो क्या होइन सो यो एच प्लस हो कि ओएच माइनस हो यो नर्मलिटी इज इक्वल टु मोलारिटी त भयो अब मोलारिटी भनेको नै के हो एच प्लस अनि ओएच माइनस हो दुइटै हो छ नि सो एच प्लस ओएच माइनस हो भने यो दुइटामध्ये के हो सर सो यो दुइटामध्ये यो भल्युम हेर्नुहोस् क्या दुइटाको भल्युम हेर्नुहोस् अब यो दुइटाको भल्युममा कसको भल्युम बढी छ सो यो हाम्रो एचसिएलको भल्युम अर्थात् एसिडको भल्युम बढी छ कि छैन छ सो जसको भल्युम बढी हुन्छ नि त्यसैको भ्यालु हुन्छ क्या त्यो अर्थात् एसिडको भल्युम बढी छ सो यो एसिडबाट के आउँछ त एच प्लसको भ्यालु हो क्या यो
ओएच को छैन क्या। यदि यसको भोल्युम बढी भएको भए बेसको भोल्युम बढी भएको भए नि यो नर्मलिटी मिक्सरको नर्मलिटी जति आएछ नि त्यो भनेको के को भ्यालु हुन्थ्यो त ओएच माइनसको भ्यालु हुन्थ्यो क्या। तर अहिले यो क्वेसनमा एचको एससी अर्थात् एसिडको भ्यालु के छ भोल्युम के छ एसिडको भोल्युम के छ बढी छ सो अहिले एच प्लसको भ्यालु हो क्या। अब एच प्लस आयो भने पिएच आउँछ कि आउँदैन सर ए मजाले आउँछ नि त पिएच त्यो के छ माइनस लग एच प्लसको ठाउँमा यो हालिदिनुहोस् मजाले आउँछ नि यसको सोल्युसन कति पिएच छ त्यो सकिन्छ होला। सो यस्तो हाम्रो क्वेसन आउँछ यस्तै यस्तै खाले क्वेसनहरू छ तपाईँहरू घरमा जानुहोस् प्र्याक्टिस गर्नु अनि प्र्याक्टिस गर्दाखेरि केही कन्फ्युजन भयो भने हाम्रो कमेन्ट सेक्सनमा जानुहोस् अनि त्यहाँ लेखेर भन्नुहोस् सर यो भएन यो क्वेसन यस्तो छ यस्तो छ म त्यसलाई सल्भ गरेर तपाईँहरू समक्ष पठाउने प्रयास गर्छु। हस् धन्यवाद फेरि भेटौँला अर्को च्याप्टर लिएर सोलुबिलिटी प्रडक्ट लिएर त्यो भोलि पढौँला। हस् नमस्कार।